हामीले दुई किसिमको एउटा बाहिरको ब्रान्डको हिसाबले त्यो टोटल कति भयो भन्ने कुरा चाहिँ हामीले उसमा संलग्न अनुमानित त्यो चाहिँ यहाँ हामी दिन सक्छौँ त्यो यहाँ पछि हामी डिटेल दिन सक्छौँ र अर्को यहाँले भनेको त्यो प्राइस रेन्जको हिसाबले गर्दाखेरि इम्पोर्टेड अथवा बाहिरको टक्सीहरूको ब्रान्डहरू पनि धेरै भएको अवस्था थियो त्यो भएको हिसाबले गर्दाखेरि त्यसको मूल्य अलिक बढी हुने अवस्था छ र कति रक्सीहरू हामीले बरामद गरेको रक्सीहरू चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग हुने खालको पनि देखिन्छ त्यो हामीले अलिकति बजार मूल्य कम भएका र गुणस्तरहीन भएका पनि देखिन्छ त्यसरी त्यो यहाँले भनेको अनुमानित सङ्ख्या के अरे मूल्यको कुरा चाहिँ म यहाँलाई पछि दिन सक्ने अवस्था छु र यो ठ्याक्कै बनाउने प्रक्रियाको हिसाबले कुरा गर्दाखेरि चाहिँ उनीहरूले जस्तो अहिले हामीले नयाँ चाहिँ जुन यहाँ देखियो त्यसमा चाहिँ रमको कुराहरू पनि देखियो योभन्दा अगाडिको हामीले हेऱ्यौँ भने चाहिँ धेरै हुस्कीसँग सम्बन्धित विभिन्न ब्रान्डको हुस्कीहरू पनि देख्थ्यो र अलि बढी मात्रामा भोडकासँग भएको सम्बन्धित रक्सीहरू बढी कालो बजारी गरिने अवस्था रहन्थ्यो भने यसमा रम पनि थपिएको अवस्था छ त्यो हामीसँग हुस्की बाहिरको र नेपालको उत्पादित रक्सीहरू पनि छ भने भोडकाहरू पनि बाहिरको इम्पोर्टेड र स्वदेशीहरू पनि छ र यसपालि चाहिँ हामीले अहिले देखेको अलिक नयाँ खालको चाहिँ ट्रेन्डमा चाहिँ रम अब यो चाहिँ अलिअलि जाडो भएको कारणले पनि हुनसक्छ रम र नेपाली उत्पादनको रमहरू पनि प्रयोग भएको छ अब यो रमको हकमा चाहिँ यहाँले अलिकति बढी यिनीहरूको यो पारखीहरूलाई थाहा हुने हिसाबले चाहिँ टेस्ट स्मेलहरूको कारणले गर्दा पनि थाहा हुने अवस्था बन्द हुँदैछ त्यसैले गर्दा पनि त्यो फरक पर्ने अवस्था पनि होला र यो चाहिँ अहिले प्रक्रियाको हिसाबले हेर्दाखेरि हामीले कारखानाको त्यो अध्ययन गर्दाखेरि अनुसन्धानले चाहिँ के देखिने अहिले प्रारम्भिक रूपमा के देखिन्छ भने एउटा कुनै कलरेन्टको हिसाबले प्रयोग भएको छ कलरेन्ट त्यो ठ्याक्कै त्यो चाहिँ खान हुने नहुने भन्ने चिज नै समस्या भएका कलरेन्टहरू कलर दिनको लागि प्रयोग भएको अवस्था छ त्यो नै हामीले भेटेका छौँ त्यसलाई एउटा छुट्टै हिसाबले तताएर त्यो एउटा फ्याक्ट्रीको धेरै त्यो के अरे प्रक्रियाहरू नगरिकन तताएर कलर दिनलाई त्यो कच्चा पदार्थहरू प्रयोग गरेर त्यो कमसल रक्सीहरूमा कलरेन्ट प्रयोग गरेर त्यो फ्लेभर दिने अथवा त्यो रङ दिने हिसाबले बनाएको अवस्था चाहिँ देखिन्छ र यो चाहिँ उनीहरूको एउटा अहिले यो पहिला अलिक समातेको हिसाबले पनि होला र विभिन्न ठाउँमा हामीले रेड गर्ने कारखानाहरू पनि छोटो समयमा पनि सिफ्ट गरेको पनि देख्यौँ हामीले त्यसैले गर्दा छोटो समयमा सिफ्ट गर्ने र यिनीहरूले यो चाहिँ बनाएको कुराहरू चाहिँ चाँडै मार्केटमा लिएर जाने भन्ने ट्रेन्ड पनि देखियो त्यसैले अनुसन्धानका केही पक्षहरू हामीले त्यो हिसाबले केलाएका पनि छौँ हो यो आधारको कुरा गर्नुहुन्छ भने चाहिँ अब रेडियो काठमाडौँ 92.1 मेगाहर्ज चेन्ज क्यान ह्यापन